नमस्ते, मेरो नाम कमलमैया श्रेष्ठ हो। म नयाँ भानेश्वरमा बस्छु, नयाँ भानेश्वरको सङ्गम चौकमा बस्छु। 40 वर्षदेखि यहीँ बस्दै आएको हो। 31 वडा भानेश्वर 31 वडा हो। अहिले मैले मेरो रिटायर भएको 37 सालमा हो। त्यहाँदेखि म के गरौँ भएर मैले गमला खेती सुरु गरेँ र 72 सालमा मलाई ट्रेनिङ पनि लिइसकेँ मैले गमला खेतीको बारेमा। तर त्योभन्दा पहिला पनि मैले गमला खेती गरिराखेको हो। अब त्यो ट्रेनिङ लिइसकेपछि मैले ठुल्ठुलो माछाको बाकस पनि किनेर ल्याएँ। त्यसमा मैले विभिन्न किसिमको तरकारी खेती गरिरहेको छु र त्यसमा फेरि तरकारी खेतीको साथसाथै मल बनाउने पनि सिकाएको। झोल मल कन्टेनर पनि दिएको छ, म देखाउँला तपाईँहरूलाई। झोल मल बनाउने पनि मैले तलब बनाइराखेको छ। अब प्लिज मेरो भिडियो हेरिदिनु होला। ल, अब म सुरु गर्छु। मैले यहाँ कोभिन्डो रोपिरहेको छु, ठुलो गमला, माछाको गमलामा कोभिन्डो फलिराखेको पनि छ। हेर्नुहोस् त कोभिन्डो। अनि यसमा सिमी पनि छ, सिमी पनि फलिरहेछ, म देखाउँला। बोडी पनि फलिरहेछ, म देखाउँला। हेर्नुहोस् बोडी, यहाँ बोडी फलिरहेछ, कोभिन्डो फलिरहेछ, यहाँ छ। र अर्को फेरि यतापट्टि सिमी, यता कर्कलो, हरेक गमलामा पनि कर्कलो पनि रोपिरहेको छु। र सिमी, लक्ष्मी सिमी फलिरहन्छ। यो लक्ष्मी सिमी हाम्रो लक्ष्मी पूजालाई चाहिन्छ। हेर्नुहोस् त, यसैमा घिरौला पनि रोपिरहेछ। घिरौला सानो सानो, यहाँ कोभिन्डो दुई चार छाक त खाइ पनि सक्यो, यहाँ अहिले फलिरहेको फेरि छ। यहाँ हेर्नुहोस् सानो सानो कोपिला आइरहेछ। सिमी पनि अब फुल आउनु थाल्यो, अस्ति एकचोटि फलिसक्यो, खाइसकेँ। र यहाँ तरकारीको साथसाथै मैले अर्ग्यानिक चिया खाने लेमन ग्रास पनि रोपेको छु। यहाँ लेमन ग्रास भयो, वर्षेनी फेरि सबै उखेलेर फालिदिन्छु, अलिकति राख्छु, फेरि बढेर आउँछ। यत्रो बढिसक्यो, अस्ति 6 महिना अगाडि छिटिसकेँ मैले। त्यस्तै यहाँ धनियाँ रोपिरहेको छु, खाँदै छिट्दै खाइरहेको छु। यो धनियाँ अब अलिकति बाँकी छ, यो यति धनियाँ रोपिराखेको। एस्पारेगस रोपिरहेको छु 3-4 वडा गमलामा, 2-3 दिनमा 6-7 वडा 8 वडा 9 वडा आउँछ। यो खान्छु, 3-4 गमलामा रोपेको छु मैले। अर्को यहाँ कर्कलो, फेरि अर्को यहाँ खोर्सानी छ, खोर्सानी रोपिराख्यो खाँदै। यो यसलाई के भन्छ, यो पनि रोपेको छु, मसला हो, इन्डियन मसला। यो ऊ हो मुन्तला, फलिराखेको पनि हो, यो 12 महिना फल्छ यो मुन्तला। अब कोपिला पनि आइराखेको छ, यहाँ सानसानो कोपिला, फोटो खिच्छ है, सानसानो कोपिला, ठुलो पनि छ, सानो सानो पनि आइरहेको छ। 12 महिना कोपिला आउँछ यसमा। फुलको बोट हो, यहाँ सिमीको, घिउ सिमीको बोट छ, घिउ सिमी फलिरहेछ। 2-3 छाक त खाइसकेँ, सानो परिवारलाई 2-3 हप्तामा 1-1 मुठा आउँछ खानालाई, हामीलाई पुग्छ। तिते करेलाको बोट छ, तिते करेला 6-7 वटा त फलिसक्यो, खाइसकेँ मैले। अहिले सानसानो फलिरहेछ, यहाँ हेर्नुहोस् त, 3-4 ठाउँमा यहाँ बोडी पनि छ। यो मेवाको बोट हो, पापाया मेवाको बोट, यसरी रोपिरहेको छु, यत्रो भइसक्यो। अब यहाँ लौका छ, लौकाको बोट अस्ति रोपेको, यत्रो भइसक्यो। हेर्नुहोस् त पात कस्तो सप्रेको। अब यहाँ अम्बाको रोप, अम्बाको बोट छ, यो अम्बाको बोट 5 वर्ष भयो, यत्रो भयो, 5 वर्ष फलिसक्यो, फलेर खाइसकेको छ, यत्रो यत्रो भइरहेछ अम्बा। अब कन्टेनर, मल बनाउने कन्टेनर यहाँ छ, यो कन्टेनर, यो कन्टेनर मैले तालिममा दिएको हो, यहाँभित्र मल राखेको छ मैले। अब यो कुहिने जम्मै यसमा राखिदिने, नकुहिने प्लास्टिक मात्रै मैले कन्टेनरलाई दिने, लिन आउने फोहोर लिन आउनलाई, अरू सबै म गर्छु।
uia sano sano gamla arma pani maile khorsani ropi racha eura sano gamla eura ke bhado pani maile khera phalya chaina ya khorsani maile kinnu pardaina aja khaera ubreko sukaera 2 3 mahina garna malai khan lai pugcha ya khorsani phaliracha dalya khorsani sano sano ekdam piro cha yo khorsani esto sano gamla ma pani ma ropera kaam ma liracha यहाँ फूल पनि यहाँ गमला गमलामा खोर्सानी छ अरुको यहाँ फेरि जाइको फूल एउटा प्लास्टिकको झोलामा जाइको फूल रोपिराछु यहाँ यो जाइको फूल हो पूजा गर्नलाई अर्गार्डनमै सूर्य पूजा पूरा गर्नलाई मलाई चाहिएको हुनाले मैले रोपिराछु यहाँ पनि एस्पेरागसको बोट छ एस्पेरागस तीन चारवटा गमलामा राख्या छ त्यहाँ भित्र यस्तो अन्डर टपमा यही तलबाट फेरि माछाको बाकसमा प्वाल पारेर त्यहाँ फुलको बोट आएछ यो अब यहाँ फेरि बाबरीको बोट पनि छ बाकसमा प्वाल पारेर प्वालबाट बाबरी निस्किरहेछ बाबरीको बोट यही बाबरीको बोट चाहिँ त्यसैबाट म जुस पनि खान्छु अचारमा पनि मिसाउने गरिरहेछु यसमा पनि बिउ पनि आउँदो रहेछ यहाँ बिउ हेर्नुहोस् त फुला पनि त अब कौलीको बोट रोपिरहेको छु यहाँ कौलीको बेर्ना राखेको छु मैले यसरी कौलीको बेर्ना राखेर अब दुई महिना डेढ महिनापछि दसैँ ताका यो कौलीको बेर्ना काउली बन्नाको बेर्ना म यसरी राख्छु काउलीको बेर्ना हो यो यत्रो भयो यो बन्नाको बेर्ना हो यत्रो भयो अब एक बित्ता जति भएपछि अर्को गमलामा सार्छु अनि तेस्रो चोटि मात्रै ठुलो गमलामा हाल्छु म यो भयो यहाँ प्याजको बेर्ना राखेको छु भेडे खोर्सानीको बेर्ना राखेको छु यहाँ छ भेडे खोर्सानी भर्खर आएको यहाँ प्याज छ प्याजको बेर्ना आइरहेछ अब यो फेरि गमलामा सार्छु म एक बित्ता जति भएपछि यसरी यो हो अदुवाको बोट सानो एउटा अदुवा ऊ आएको पनि म यसरी रोपिदिन्छु यो चाहिँ उसको रातो रातो त्यो त्यो के फल्छ भन्छ त्यो पनि थियो यहाँ छ यो खोर्सानी फलिरहेछ यहाँ एउटा सानो गमलामा झोलाको झोलामा पनि यसरी राखेको छु यो हो तिमुरको बोट यो तिमुरको बोट त यहाँ बोटनिर आएपछि हर हर बासना हुन्छ यो पाटको सुता पनि काम लिनुहुन्छ कहिलेकाहीँ तिमुर हुँदाखेरि यो पाट भए पनि राखिदिन्छु यसमा अलिक काँडा काँडा हुन्छ त्यो बचाएर त्यो काँडालाई झिकेर हेर्नुहोस् त यहाँ तिमुर पनि फलिरहेछ छुप्पा छुप्पा फल्छ एउटा सुकेको एउटा चारवटा राख्नु र यो आलै एउटा राख्नु बराबर हुन्छ यसरी फल्छ एउटा छिक्छु राख्छु म अचार सचारमा एकदम भाषण आउँछ यो पाट पनि राख्छु म पिसेर अब यहाँ काँडा फुल पनि छ यसलाई मैले यो काँडा फुललाई धरानबाट किनेर ल्याएको हो 12 वर्ष अगाडि किनेर ल्याएर मै आफैले अब कलमी सार्दै रोप्ने गरिरहेछु यहाँ राजकली रोपिरहेछु राजकली कृष्णकली यो राजकली हो चुप्पा चुप्पा फुल छ दिनको 12-15 आउँछ यो कृष्णकली हो यो कृष्णकलीको फुलको बोट यसमा फेरि गमलामा मैले खोर्सानीको बोट एउटा पनि राख्दै त्यसमा रायोको बोटहरू पनि उम्रिरहेछ यसरी रायोको बोट खोर्सानीको बोट आउँदाखेरि मैले 4-5 दिनमा एक एक मुठा मेरो तरकारी बनाउनलाई पुग्छ यो पारिजातको फुल हो पारिजातको फुल फुलिरहेछ फुलेर पनि अहिले झरिसक्यो हेर्नुहोस् त पारिजातलाई झरिसक्यो फुलिरहेछ कतिलाई आइराखेको झरेको तिनवटा पारिजात यहाँ देख्नुभयो यहाँ यहाँ एउटा ठुलो अम्बाको बोट छ यो 10 वर्ष पुरानो हो यो 10 वर्ष पुरानो देशी अम्बामा मैले यसैबाट फलेको खाइरहेको छु
वर्षमा 100-150 वटा फल्छ यसमा अम्बा अहिले यत्रो यत्रो भइसक्यो छ हेर्नुहोस् त अहिले यत्रो भइसक्यो अब दसैँ ताका यो खानलाई ठिक्क हुन्छ दसैँ ताकासम्ममा यो पाक्छ यत्रो यत्रो भएर पाक्छ अब यसैमा मैले तरुलको बोट पनि रोपिरहेको छु तरुल 1.5 किलो 3 किलोसम्म पनि यो गमला गमलामा राखिदिएको छु तरुल तरुल फलेको त्यसमा गानो पनि हुन्छ त्यहाँ खिरौला चाहिँ तरुलको गमलामा खिरौलाको एउटा बिउ रोपिदिएको यहाँ खिरौला फलिरहेको छ अब यहाँ धनियाको फुल भन्छ यो नेपालीबाट धनियाँ फुल भन्छ त्यहाँ रोपिरहेको छु अनि मेरो इन्द्रकमल फुल पनि फुल्छ 50-60 वटा फुल्छ यो गमला एउटामा अहिले कोपिला पनि आएको छैन बेला भएको छैन यो हो कट फ्लावर यस्तो कलर कट फ्लावर पनि छ मका रातो कलरको यसको सेतो पनि छ अहिले फुल्न सिद्धिसक्यो यो कपासको फुल हो कपासको फुल कोपिला आइरहेछ यस्तो कपासको फुल कपास फुल आइरहेछ दुईवटा गमलामा छ यो एउटा पहिलो गुलाब हो यो काँडा नभएको गुलाब यस्तो 5 किसिमको छ भमा पनि आएर बसेर गयो विभिन्न किसिमको बटरफ्लाईहरू हुन्छ यो पात हाम्रो नेवारको लागि एकदम राम्रो पात हो यो विद्या बढ्ने लक्ष्मी बढ्ने यो त्यो घरमा राख्यो भने छोराछोरीको विद्या बढ्ने यहाँ पनि मैले तरुल र रोपिया छु तरुल फलिरहन्छ माथि गानो हेर्नुहोस् त तरुल फलेको माथिबाट यस्तो गानो आउँछ अनि यही गानो रोप्ने हो तल यहाँ गमला मुनिबाट माटोभित्रबाट तरुल आउँछ यहाँ बरेलाको बोट पनि त्यसैमा रोपिदिएको छु बरेला हिजो अस्ति बरेला एक मुठी लिएर गइसकेँ फलेको बरेला यहाँ छ यो घिउकुमारी एलोभेरा एलोभेरा 3 वटा गमलामा राखेको छु मैले औषधिको काम आउँछ यहाँ रातो चाहिँ यो गुलाब काँडा नभएको 5 थरीको गुलाब छ मका यो पिङ्क कलरको हो यो यहाँ पिङ्क कलर फुलिरहन्छ जुनको 10-12 वटा आउँछ अनि यहाँ खरायो फुल भन्छ यसलाई त्यही खरायो फुल हो यहाँ पनि खोज्छ यहाँ पनि छ फेरि यो छोराले गर्नुलाई नभई नहुने यो फुलको बोट हो यो गमलामा रोपिरहेको छु यत्रो भइसक्यो 5 वर्ष भयो यो रोप्या यसमा सेतो सेतो फुल फुल्छ पितृलाई एकदम राम्रो हुने यो पितृ श्राद्धमा राख्नुपर्छ यो तलाया भिला भन्छ अब यतापट्टि एउटा फेरि गमलामा छ यो इन्डोर पाक हो इन्डोर गमलामा हाल्ने कोठाभित्र पनि मिल्छ बरन्डातिर राखे पनि हुन्छ यो यहाँ पनि खोर्सानी छ यो 2 वर्ष पुरानो खोर्सानीको बोट हो अहिले फलिसकेको छ अहिले पनि कोपिला आइरहेको छ फुल फुलिरहेको छ 2 वर्ष पुरानो यो यहाँ 1 वर्ष पुरानो खोर्सानीको बोट फुलिरहेको छ यो लालुपाते हो गोलो गोलो लालुपाते जापानिज अनि यसैमा तरुल पनि रोपिएको तरुल आफ्नो बोट आइरहेको छ यो पनि झाँक्ने फुल हो यसरी रोपिरहेको छु यो हो एकदम उपयोगी यो यसलाई खोकीलाई हुन्छ यो बोजोको बोट हो यो एकदम बोजोको पात पनि काम लाग्छ यो पात सुकाएर म ढुकी बनाउँछु ढुक बनाएर भगवान्लाई चढाउँछु ढुक पार्छु म राजकली हो यो राजकली फुलको बोट एकदम फुल छ यहाँ पनि एउटा सानो खोर्सानीको बोट छ यहाँ यहाँ पनि ठुलो एउटा खोर्सानीको 3 वर्ष पुरानो फलिरहेको छ फिनिस